एउटा सुन्दर गाउँमा थियो रमाइलो फूलबारी। त्यहाँ अनेकौं रङ्गीचङ्गी फूलहरू फुल्थे, गुलाब, मखमली, सूर्यमुखी, रातो गुराँस र नीलो बेलफूल। दिनभर चरा चिरबिर गर्थे, तितलीहरू नाच्थे। तर त्यो फूलबारीको सबैभन्दा खास कुरा थियो रेखा नामको मान्छे जस्तो अनुहार भएको बाँदर। ऊ अरू बाँदर जस्तो थिएन, न त ऊ फूल खान्थ्यो न त तोड्थ्यो। बरु ऊ दिनभर फूलबारी वरिपरि दौडेर हेरचाह गर्थ्यो। गाउँका मानिसहरूले उसलाई फूलवाला रेखा भन्न थाले। ऊ बिहानै उठ्थ्यो, झार फाल्थ्यो, फूलको हाँगामा पानी झार्दिन्थ्यो अनि फूल टिप्न आएका बच्चाहरूलाई फूल टिप्न नदिई हेर्न मात्र भन्थ्यो। एक दिन केही बालकहरू फूल चोरी गर्न राति आए। तर अँध्यारोमा उनीहरूले एउटा ठूलो छाया देखे, त्यो रेखा थियो, ज्यान ज्यान गर्दै बसेको। डरले बच्चाहरू भागे। त्यस दिनदेखि रेखा मात्र बाँदर होइन, फूलबारीको साँचो रक्षक बन्यो। गाउँभरि यो कथा फैलियो, जसको अनुहार मान्छे जस्तो र दिल फूल जस्तो।